अभिभावकहरू हाम्रो गुरुहरू र हाम्रो नेपाली गुरु प्रेम दाल पराजुलीज्यू र यस अथोट किताबका लेखक श्रीज भण्डारीजीलाई नमस्कार प्रणाम. म शिजा बस्ने कक्षा आठका दुई अध्ययन भइरहेकी छात्रा आज तपाईँहरूको सामु हाम्रो पहिलो पुस्तक समीक्षा अथोट किताबको प्रस्तुति गर्नलाई उपस्थित भएकी हुँ. यस किताबका लेखक श्रीज भण्डारीज्यूले हामीले आफ्नो जीवनमा अपनाउनु पर्ने महत्त्वपूर्ण कामहरू र लिनुपर्ने अथोटको बारेमा वर्णन गरेका छन्. यस किताबमा खुसी, प्राथमिकता, नभन बोली, नपन भर र आत्मविश्वास जस्ता प्रेरणादायी पाठहरू छन् जसले हामीलाई प्रेरित गर्छ र जीवन जिउन सिकाउँछ. जसमध्ये पाठ एकदेखि दसको समीक्षा म वर्णन गर्न गइरहेकी छु. यस किताब अनुसार खुसी भनेको मन प्रफुल्ल हुनुमा आनन्द दिनु हो. खुसी जति बाढ्यो त्यति बढ्छ. अहिलेको आधुनिक युगमा मानिसहरू एङ्जाइटी र डिप्रेसन जस्ता मानसिक रोगहरूले पीडित भइरहेका छन्. जसको प्रकोपबाट बच्नको लागि हामीले आफ्नो सानो सानो उपलब्धिहरू तथा कामहरूबाट आफै प्रशंसा लिनुपर्छ र आपसी सम्मान र सहयोगी भाव निम्त्याउनुपर्छ. त्यसै गरी जीवनको अर्को महत्त्वपूर्ण क्षमता भनेको स्मरण शक्ति हो. स्मरण शक्ति भनेको हामीले बुझेको, जानेको र देखेको कुराहरू सम्झन सक्ने क्षमता हो. हरेक मानिसहरूको स्मरण शक्तिको स्तर छुट्टा छुट्टै हुन्छ. स्मरण शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ किनभने यसले हाम्रो जीवनको जुन पनि मोडमा सहयोग गर्छ. मानिसहरूले आफ्नो स्मरण शक्तिको स्तरको वृद्धि गर्नको लागि कम्तीमा 6-8 घन्टाको निद्रा लिनुपर्छ, प्रशस्त मात्रामा पानी पिउनुपर्छ, फास्ट फुडहरू बन्द गर्नुपर्छ र सुत्नुभन्दा करिब 1 घन्टा अगाडिदेखि उपकरण स्क्रिनहरू जस्तै फोन, ल्यापटपहरू चलाउनु हुँदैन. यसले हाम्रो ध्यान र एकाग्रता बढाउँछ. त्यसै गरी जीवनको अर्को महत्त्वपूर्ण तत्त्व आत्मनिर्भरता हो. आत्मनिर्भरता भनेको हामीले आफ्नो आवश्यकता आफै परिपूर्ति गर्न सक्ने र कसैको भर नपर्ने भाव हो. आत्मनिर्भरता हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ किनभने यो सफलताको पहिलो चरण हो. बालबालिकाहरू सानै उमेरदेखि आफ्नो लुगा आफै मिलाए, फोहोर व्यवस्थापन गरे र आफ्नो कोठा आफै सफा गरे भविष्यमा तिनीहरूले सम्हालेको संस्था तथा कार्यालय अरूहरूभन्दा व्यवस्थित हुन्छ. त्यसैले आत्मनिर्भरता गुरु मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ. त्यसै गरी सिकाइ शैली भनेको मानिसहरू घर परिवार र समाजमा बसेर प्राप्त गर्ने ज्ञान हो. सिकाइ शैलीले मानिसको व्यक्तित्वलाई आकार दिन्छ. अहिलेको समयमा प्रायःजसो मानिसहरू अन्तर्मुख यानि इन्ट्रोभर्ट हुन्छन्. आफ्नो कुरा ठुलो समूहहरूको बिच राख्न सक्दैनन् वा डराउँछन्. त्यो बानी नराख्नु हो. हामीले मानिसहरूसँग घुलमिल गरेर पनि धेरै ज्ञान प्राप्त गर्न सक्छौँ. त्यसैले सिकाइ शैली अत्यन्तै महत्त्वपूर्ण छ. हामीले आफ्नो सिकाइ शैलीको गुण बढाउनको लागि वाद विवाद, अन्तर्क्रिया र सामूहिक छलफल जस्ता गतिविधिहरूमा भाग लिनुपर्छ. मानिस बढ्दै जाँदा उसको ज्ञान, सिप र विवेक मात्र होइन उसको ईर्ष्या, द्वेष र घमण्ड जस्तो नकारात्मक पक्षहरूको पनि वृद्धि हुन्छ. त्यो नराम्रो हो. त्यस कारणको लागि हामीले सकारात्मक सोचाइ सोच्न थाल्नुपर्छ. सकारात्मक सोचाइले ती नकारात्मक पक्षहरूलाई हटाउँछ र हाम्रो जीवन खुसी साथ बढ्छ. खुसी भनेको मन प्रफुल्ल हुनुमा आनन्दित हुनु हो र खुसी हुनलाई मानिसले आफ्नो प्राथमिकता तोक्न सक्नुपर्छ. त्यसै गरी हामीले आफ्नो प्रत्येक मिनट र सेकेन्डलाई सदुपयोग गर्नुपर्छ किनभने समय अत्यन्तै महत्त्वपूर्ण छ. हामी सानैदेखि आत्मनिर्भर हुनुपर्छ र आफ्नो काम आफै गर्न सक्नुपर्छ. हामी आत्मविश्वास हुनुपर्छ र आफ्नो स्मरण शक्तिको वृद्धि गर्न सक्नुपर्छ भनेर यस किताबले ज्ञान दिएको छ. यति मात्र होइन, यस पुस्तकले छोराछोरीहरू पढाइ लेखाइ सकेपछि कसरी आफ्नो परिवारतर्फ ध्यान कसरी दिँदैन र किन दिँदैन भन्ने कारण र समाधान पनि स्पष्ट गरेको छ. अन्त्यमा म सबैलाई यही आग्रह गर्न चाहन्छु कि एकपटक अथोट किताब पढौँ र जीवन जिउन कसरी सार्थक र स्वावलम्बन हुन सकौँ सिकौँ. धन्यवाद.